फेरि पनि तपाईहरुको सामु नयाँ भिजा सक्सेस स्टोरी लिएर आएको छु सबै जनालाई न्यानो न्यानो अभिवादन केआईसी को टिमबाट सो आज चाहिँ मेरो स्टुडेन्ट को भिजा आ लागेको छ फाइनली आफ्टर अ लङ वेट सो प्लीज इन्ट्रोड्यूस योरसेल्फ इन फ्रन्ट अफ आवर ऑडियन्स आई माय नेम इज अलिशा खड्का अनि मैले चाहिँ मास्टर्स को लागि मास्टर्स अफ बिजनेस एनालिटिक्स को लागि डब्ल्यूएसयू मा अप्लाई गरेको थिए अनि आफ्टर 53 डेज पछि चाहिँ मेरो भिजा आयो सो आज चाहिँ हाम्रो बुवा पनि छ हजुर नमस्ते है स्वागत छ हाम्रो भिजा सक्सेस स्टोरीमा सो हजुरलाई चाहिँ नानीको भिजा लाएर कस्तो लागिरहेको छ आज यो भिजा लागेर खुसी नै मान्नु पर्यो हजुर हजुर आउने उसको फ्युचरको लागि हो आफ्नो फ्युचरको लागि चाहिँ एउटा सामान्य एउटा खुड्किलो चाहिँ पार गरेको जस्तो लाग्छ जस्तै प्रोसेसिङ गर्दाखेरि चाहिँ तपाईँको स्पेसली फर अस्ट्रेलिया होइन युनिभर्सिटीले नै डकुमेन्टहरू एकदम स्ट्रिक्टली हेर्छ होइन पर्फेक्ट हुनुपर्छ सो त्यो प्रोसेस गर्दाखेरि चाहिँ हजुरको एक्सपिरियन्सहरू कस्तो थियो कि मैले चाहिँ सुरुमा छोरीले जब ब्याचलरको क्लियर आयो हजुर हजुर चाहिँ अस्ट्रेलिया जाने भनेपछि चाहिँ अनि त्यस पछाडि मैले पनि अनि हजुरकै यो हजुर कन्सल्टेन्सीहरूलाई चाहिँ खोज्दै गएँ हजुर खोज्दै जाँदा ऊ चाहिँ काठमाडौँ बस्ने म चत्रा होइन खोज्दै जाँदाखेरि केआइसीको धेरैवटा हेरेँ कन्सल्टेन्सी हेर्दै हेर्दै जाँदाखेरि चाहिँ केआइसीको चाहिँ अलिकति अब जो जुन चाहिँ तपाईँलाई चाहिँ जुन के अरे गार्जेन्सहरूलाई स्टुडेन्टलाई दिने जुन सजेसन छ नि त्यो चाहिँ ठिक लागेर छोरीलाई त्यहाँ जाऊ भनेर म आफैले पठाएँ हजुर पठाइसकेपछि हजुरले जुन काउन्सिलिङ दिनुभयो अनि छोरीले यता हजुरसँग लिँदै मलाई भन्दै अनि जुन एक वर्ष भनौँ न लगभग यो के अरे चाहिँ डकुमेन्ट्स बनाउन जुन हजुरले भन्नुभएको थियो अनि त्यही अनुसार नै गर्दाखेरि अहिले चाहिँ जस फाइनल्ली सक्सेस भयो है सो एलिसा चाहिँ के भन्छ लाइक तिम्रो त धेरैजना साथीहरू यहीँबाट भिजा लागेर जानुभयो होइन सो तिमीले चाहिँ सुरुमा आउँदाखेरिको जुन आएर काउन्सिलिङ गर्दा र अहिलेको मुभमेन्टलाई कसरी डिस्क्राइब गर्छ फर्स्ट काउन्सिलिङै फर्स्टमा दिदीले भनेर आउनु थियो मेरो सिनियर हुनुहुन्थ्यो बासमा राइट अनि उहाँले अस्मिता दिदी नि त अनि उहाँले सिवास्मी अनि दिदीले भन्नुभएको थियो कि मनलाई माम भनेर अनि मैले त्यही खोज्दै आएँ अनि फर्स्ट काउन्सिलिङै राम्रो लागेर चाहिँ अनि मैले फेरि बाबाले पनि केआइसी गर भन्न थाल्नुभयो अनि त्यो आएँ मनलाई म्यामसँगै आएँ त्योपछि लाइक सबै कुरा स्मुथली नै भयो जियोस् मेरो चाहिँ केही कुरामा पनि त्यो अब्स्ट्याकल्सहरू चाहिँ आएन भनौँ न लाइक स्मुथली नै भयो त्यही अब टाइम भनेको चाहिँ हाम्रो भिजा वेटिङमै लाग्यो ठिकै भयो सबै बेस्ट नै थियो भनौँ न काउन्सिलिङदेखि लिएर लाइक यो जर्नी भनौँ न राम्रै थियो सो जो स्टुडेन्टहरू चाहिँ दे आर लाइक प्लानिङ टु एप्लाई फर स्टडी अब्रोड होइन नट जस्ट अस्ट्रेलिया एनी अदर कन्ट्री उनीहरूलाई चाहिँ के सजेसन दिन चाहन्छ त लाइक आफूले पनि रिसर्च गर कुन युनिभर्सिटी गर्ने कुन कोर्स गर्ने अनि मेन इम्पोर्टेन्ट चाहिँ हामीले कन्सल्टेन्सी पनि राम्रो खोज्नुपर्छ कि राम्रो एज इन लाइक आफूलाई कसरी गाइड गरिदिन्छ त्यो अनुसारले अनि काउन्सिलर्सहरूको पनि सुन्न पर्यो ट्रस्ट चाहिँ गर्नुपर्छ उहाँहरूलाई तर फुल्ली ट्रस्ट गर्दा पनि आफूले पनि एफोर्ट चाहिँ लाउनु एफोर्ट लाउनु पर्यो प्यारालाई फोर्थ साइडबाट चाहिँ प्यारालाई गर्नै पर्छ लाइक फुल्ली डिपेन्ड भएन राइट अनि तिमीले लाइक यो डब्ल्युएसयू चुज गर्यो योर प्रोग्राम इज मास्टर्स अफ बिजनेस एनालिटिक्स राइट व्हाई डिड यु चुज दिस प्रोग्राम फर्स्टमा चाहिँ मैले चाहिँ हुन्छ नि गो विथ द फ्लो टाइपकोले चुज गरेँ त्यहाँदेखि पछि चाहिँ हेर्दै जाँदा चाहिँ इन्ट्रेस्ट हुँदै गयो प्लस आइटी पनि त्यहाँ थियो नि त अनि अहिलेको बिजनेस सिनारियोमा चाहिँ बिजनेस एनालिटिक्सको पनि एकदम त्यो छ नि त रोल छ अनि चाहिँ त्यो पढेपछि चाहिँ अब राम्रो हुन्छ आफूले सोचेको अनुसार पछि फ्युचरमा त्यही जब ल्यान्ड गर्नुको लागि अहिलेको बिजनेस इन्भाइरोमेन्टहरू चेन्ज भइरहेको छ अनि त्यही अनुसारले चाहिँ सो जस्तै म हजुरलाई सोधेँ होइन अब प्रोसेस गर्दाखेरि नानी बाबुहरूले कति कुराहरू डकुमेन्टेसनमा कन्फ्युज भइरहेको हुन्छ पेरेन्ट्सको सपोर्ट चाहिँ कतिको चाहिँदो रहेछ त धेरै चाहिँ धेरै चाहिँ किनभने फाइनेन्सियल सेक्टरमा त सबै नै के अरे चाहिँ गार्जेनकै चाहियो अब हजुरहरूले चाहिँ राम्रो जुन हामीलाई सजेसन दिनुभयो त्यही अनुसार त्यो बाटो नछोडि जाँदाखेरि फाइनेन्सियल डकुमेन्ट्समा त सबै नै कुरा चाहिँ अब गार्जेनकै भर हुन्छ नि त किनभने उनीहरू त विद्यार्थी हो उनीहरूसँग त कुनै इन्कम सोर्सेस त हुँदैन त्यो त सबै गार्जेनबाटै प्राप्त गर्नुपर्छ त्यसले गर्दा गार्जेनको धेरै भूमिका रहन्छ र सपोर्ट पनि एकदमै चाहिन्छ स्टुडेन्टलाई यदि तपाईँहरूको पनि नानी बाबुले एप्लाई गरिरहनु भएको छ र तपाईँ एकचोटि जानु भएको छैन डु भिजिट र सकभर सपोर्ट गर्नु होला किनभने कति कुरा स्टुडेन्ट्सहरूलाई थाहा हुँदैन इन्कमको बारेमा स्पेसल्ली सो एकचोटि सपोर्ट गरिदिनु होला आउनु होला बुझ्नु होला है सो कङ्ग्रेचुलेसन अगेन राइट हजुर
हजुरलाई पनि बधाई छ फेरि है हामीलाई ट्रस्ट गरिदिनु भयो र हजुरहरू पनि यदि यसरी नै अब्रोड एडुकेसनको लागि प्लानिङ गरिरहनु भएको छ भने चाहिँ केआइसी विल बी अ राइट स्पोट फर यु एन्ड यु विल नट रिग्रेट कमिङ हियर सो डु भिजिट केआइसी फर यर फर्दर एडुकेसन थ्याङ्क यू KIEC, KIEC, विदेश जाने पूरा हुन्छ सपना बच्चे देखिको